लकडाउनको पिरियडमा हामी कसरी साकोसलाई व्यवस्थित गरेर अगाडि बढ्न सक्छौँ भन्ने विषयमा विचार विमर्श गर्न अगाडि गइरहेका छौँ। त्यसको साथसाथै हामीले चाहिँ अझै थप कार्यक्रमहरू पनि क्लोजिङै गर्नको लागि ध्यान दिनुपर्ने कुरा, प्रविधिसँग जोडिएर कसरी जान सकिन्छ। भोलि हामी अब प्रविधिसँग जोडिने क्रममा सानो सानो सहकारी संस्थाहरूको एक्सेस चाहिँ हुन नसकिने कन्डिसन आइपर्यो भनेदेखि कसरी एकीकरण गर्न सक्छौँ कि सहकारीहरूलाई ठुलो बनाउन भन्ने विविध पक्षमा अगाडि बढ्नेछौँ। यो कुराहरूको जानकारी गराउँदै आजको प्रस्तुतिमा नेप्सकुनका निवर्तमान कोषाध्यक्ष एवं सहकारी अभियन्ता केशव प्रसाद पोखरेल सर हामीलाई आजको विषयमा सहजीकरण गर्न आउनुभएको छ। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। 1 घन्टाको प्रस्तुति केशव सरले गर्नुहुन्छ भने त्यस पछाडि हामी भेग मिलाएर व्यवस्थापक लगायत अध्यक्षज्यूहरूको प्रश्नहरू लिन्छौँ। प्रश्नहरू पछाडि पनि कसैको केही जिज्ञासाहरू रह्यो भने चाहिँ यहाँहरूले च्याट बक्समा प्रश्न पनि सोध्न सक्नुहुन्छ। च्याट ह्यान्ड रेज भन्ने अप्सन छ, त्यो ह्यान्ड रेज गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। यही कुराको जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई स्वागत र कार्यक्रमको सबै भागहरूमा पूर्ण रूपमा बसेर यहाँहरूले सिकाइलाई आफ्नो सहकारीमा लागू गर्नुहुनेछ र हामीले सुरुवात गरेको यो कार्यक्रमबाट पुरापुर फाइदा लिनुहुनेछ भन्ने अपेक्षाको साथसाथै आफ्ना भनाइहरूलाई यहीँ राख्छु र केशव सरलाई फेरि पनि स्वागत भन्छु। हस्, धन्यवाद। धन्यवाद अध्यक्षज्यूलाई। यसै गरी अब म आजको यस कार्यक्रमको प्रस्तुतितर्फ अगाडि बढ्न गइरहेको छु। आजको यस कार्यक्रममा आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनका निम्ति म केशव प्रसाद पोखरेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी यो कोभिड-19 को संक्रमणबाट आक्रान्त छौँ को कारण र यो कोरोना भाइरसको संक्रमण र लकडाउन बन्दाबन्दीको अवस्थामा हामी छौँ। अब यो अवस्थाले के नतिजा ल्याउँछ भन्ने बारेमा हामी पहिला सुरु गरौँ। यो जब कोभिड-19 को संक्रमण विश्वव्यापी रूपमा आइसकेपछि यसले विश्वभरि नै संक्रमण गर्यो र संसारका अधिकांश देशहरूले चाहिँ यो चाहिँ एउटा लकडाउनको अवस्था, बन्दाबन्दीको अवस्था चाहिँ देशले गर्नुपर्ने अवस्था आयो। यसले गर्दाखेरि आर्थिक चाहिँ अब यो लकडाउनको समयभित्रै पनि आर्थिक मन्दी र त्यस पछाडि पनि आर्थिक मन्दी हुने सम्भावना प्रबल रूपमा आएको छ। यो कोभिड-19 संक्रमण यो बन्दाबन्दीको अवस्थाले अब विश्व अर्थतन्त्रमा आर्थिक मन्दीको स्थिति ल्याउने सम्भावना छ। अब यो आर्थिक मन्दी भनेको के हो भन्ने बारेमा हामीले बुझ्न जरुरी छ। यो आर्थिक मन्दी भनेको अर्थव्यवस्थामा भएको रोकावट, यो विश्व अर्थतन्त्र होस् अथवा कुनै पनि देशको अर्थतन्त्र होस्, त्यो अर्थव्यवस्थामा यदि रोकावट आयो भने अथवा अर्थव्यवस्थाको विकास दर जसलाई हामी जीडीपी भन्छौँ, जीडीपीमा चाहिँ लगातार गिरावट आयो भने त्यो अवस्थालाई चाहिँ हामी आर्थिक मन्दी भन्छौँ। किनभने यो अवस्थामा उद्योग, कल कारखाना, व्यापार व्यवसाय, पर्यटन, हवाई सेवा, पेसा, अन्तर्राष्ट्रिय व्यापारहरू सबै बन्द भइरहेको अवस्था छ र यस्तो अवस्थामा जब व्यापार व्यवसायहरू बन्द हुन्छ त्यो अवस्थामा मानिसहरूको क्रय शक्तिमा कमी आउँछ। जब क्रय शक्तिमा कमी आउँछ भने बिक्रीमा गिरावट आउँछ, कुनै पनि वस्तु सामानहरूको बिक्रीमा गिरावट आउँछ र त्यो अवस्थामा वस्तुको माग कमी हुन्छ। जब वस्तुको माग कमी हुन्छ, बिक्रीमा गिरावट हुन्छ र उत्पादनकर्ताहरूले उत्पादन गर्न छोड्छन् र त्यो अवस्थामा उत्पादनमा पनि गिरावट आउँछ र सँगसँगै उत्पादनमा गिरावट आएपछि उद्योग धन्दा कल कारखानाहरूले श्रममा कटौती गर्छन् र जसले गर्दाखेरि बेरोजगारी वृद्धि हुन्छ। त्यसकारण यो अवस्थामा
वस्तुहरूको मूल्यमा वृद्धि हुन्छ, किनभने वस्तु उत्पादन हुन छोडेपछि वस्तुको मूल्यमा वृद्धि हुने, मुद्रास्फीति दर वृद्धि हुन्छ, नगद प्रवाहमा रोकावट हुन्छ, किनभने पैसाको चलखेलमा यसले रोकावट गर्दछ र जसले गर्दाखेरि मान्छेको व्यापार व्यवसाय उद्योग धन्दा पेशा जब उसको ठप्प हुन्छ त्यो अवस्थामा उसको बचत क्षमतामा कमी आउँछ र यो बचत क्षमतामा कमी आएपछि तरलताको अभाव हुन्छ र यसरी यो आर्थिक मन्दीले चाहिँ हामीलाई प्रभाव पार्छ भन्ने कुरा बुझ्नु पर्दछ। त्यसकारण यो आर्थिक मन्दी र महामन्दी दुईटा कुरा हुन्छ। यदि 18 महिनासम्म यसको प्रभाव रह्यो भने त्यसलाई आर्थिक मन्दी भनिन्छ र त्यो 18 महिनाभन्दा बढी यदि लामो समयसम्म रह्यो भने चाहिँ त्यो महामन्दीको अवस्था पनि आउन सक्छ। अब यो कोरोना भाइरसको लागि यदि यसको खोपको व्यवस्था औषधिको व्यवस्थापन विश्वमा हुन सकेन भने यसले महामन्दीको रूप लिने अवस्था पनि अहिले भित्रालोले देखिएको छ। अब यो अवस्थामा हाम्रो वित्तीय सहकारी संस्थाहरू र खास गरी बचत तथा ऋण सहकारी संस्थाहरूलाई के प्रभाव पर्दछ? पहिलो कुरो मेम्बर सदस्यहरूलाई प्रभाव पर्छ के भन्दा सदस्यको व्यापार व्यवसायमा चौपट हुन्छ, आम्दानीमा क्षति हुन्छ र वैदेशिक रोजगारमा गएका आफ्ना छोराछोरीहरूको जुन रेमिट्यान्स हो त्यो रेमिट्यान्समा समेत यसले प्रभाव पार्दछ र वस्तुको मूल्य बढी हुनाले सदस्यहरूको बचत क्षमतामा कमी हुन्छ र यस्तो अवस्थामा जब बचत क्षमतामा कमी हुन्छ आम्दानीका स्रोतहरू मर्दछन्। त्यो अवस्थामा चाहिँ सदस्यहरूले संस्थामा राखेको जुन बचत हुन्छ त्यो बचत फिर्तामा चाहिँ वृद्धिको अवस्था आउँछ। यो कुरा हामीले बुझ्नु जरुरी छ। अर्को कुरो तिर्न सक्ने क्षमता, सदस्यहरूले जुन ऋण खाइरहेका छन् ऋण पाइरहेका छन् त्यो तिर्न सक्ने क्षमतामा चाहिँ गिरावट छ। गिरावटको कारण चाहिँ ऋण अवधिमा समस्या हुन्छ अब र त्यसले गर्दाखेरि संस्थामा चाहिँ जब आम्दानीको स्रोत मर्दछ संस्था घाटा जाने अवस्थामा आइसकेपछि यो अवस्थामा सदस्यहरूले शेयर पुँजी थप गर्ने सम्भावना पनि ज्यादै न्यून हुन्छ। एउटा सदस्यहरूलाई पर्ने प्रभावको बारेमा मैले कुरा गरेँ। अर्को हाम्रो सहकारी संस्थाभित्र वित्तीय पर्ने प्रभाव के हो त भन्दा संस्थाको भुक्तानी क्षमतामा कमी हुन्छ, किनभने सदस्यहरूले बचत राख्ने छोड्छन्। बचत फिर्ताको अवस्था अत्याधिक भइसकेपछि भुक्तानी क्षमतामा कमी हुन्छ, अर्थात् संस्थामा तरलताको अभाव रहन्छ। र अर्को कुरो संस्थामा जति अहिले हाम्रो बचत छ त्यो बचतको स्तर चाहिँ घट्दै जान्छ र खास गरी जुन जुन सहकारी संस्थाहरू दैनिक बचत अथवा ऐच्छिक बचत गरेर मात्रै टिकिरहेका छन् भने त्यस्तो सहकारी संस्थाहरूलाई यसले सबैभन्दा ठुलो प्रभाव पार्छ। किनभने बजारमा दैनिक बचत कलेक्सन गरेर पुँजी कलेक्सन गरेर सञ्चालन भइरहेका सहकारी संस्थाहरूलाई चाहिँ यो धेरै गाह्रै छ र यो अवस्थामा सदस्यहरूले जब ऋण तिर्ने क्षमता गुमाउँछन् त्यस्तो अवस्थामा चाहिँ भाका नागेको ऋणमा वृद्धि हुन्छ अथवा असुली दरमा गिरावट हुन्छ र यो अवस्थामा संस्थाहरूले ऋण सुरक्षण व्यवस्था गर्न सक्दैनन्। गर्न नसकेपछि ऋण सुरक्षण कोष व्यवस्थामा पनि कमी आउँछ र अब यो अवस्थामा उत्पादनमूलक क्षेत्र भन्दा पनि संस्थाहरूमा अनुत्पादनमूलक क्षेत्रमा ऋणको माग चाहिँ बढी हुने सम्भावना छ। किनभने सदस्यहरूको व्यापार व्यवसायमा लगानी गर्ने अवस्था नभइसकेपछि उनीहरूको दैनिक गुजारा सञ्चालन गर्नको लागि चाहिँ मात्रै चाहिँ ऋणको माग आफ्नो दैनिकी घर व्यवहार सञ्चालन गर्नको लागि ऋणको माग गर्ने त्यो देखिन्छ र त्यस्तो अवस्थामा जब ठुलो ऋण लगानी गर्न नसकेको अवस्थामा चाहिँ अहिले अब लकडाउनको यो पिरियडमा त सहकारी संस्थाहरूमा तरलता बढी नै देख्न सकिन्छ, किनभने ऋण लगानी हुने अवस्था हुँदैन र संस्थामा तरलता बढी देखिन सक्छ अहिले। तर लकडाउन खुल्ने बित्तिकै चाहिँ के हुन्छ भने बचत फिर्ता अत्यधिक हुने गर्दछ र ऋण माग भइहाल्यो भने पनि अनुत्पादक क्षेत्रमा हुन्छ र यसरी समग्रमा भन्दा कुल सम्पत्तिको वृद्धि दरमा नै कमी हुन्छ। अर्थात् हामी गत आर्थिक वर्षमा जति कुल सम्पत्तिको स्थितिमा थियौँ अब त्यति स्थितिमा पनि हामी रहन सक्ने अवस्था हुँदैन। अब हाम्रो आय विवरणमा के प्रभाव पर्छ भन्दा जब सदस्यहरूले ऋणको समयमा ऋण तिर्दैनन् त्यो अवस्थामा चाहिँ संस्थामा आम्दानी दरमा गिरावट आउँछ
र आम्दानी दरमा गिरावट आउँछ र अर्कोतर्फ हामीले यो अवस्थामा चाहिँ अब बचतका ब्याज दरहरू वृद्धि गरेर भए पनि बाह्य ऋण ल्याएर भए पनि तरलता भुक्तानी गर्नुपर्ने अवस्था भएको हुनाले वित्तीय खर्चमा चाहिँ वृद्धि हुन्छ र बजारमा वस्तुको भाउ अत्यधिक सञ्चालन हुने हुनाले हाम्रो सञ्चालन खर्च दरमा पनि वृद्धि हुने सम्भावना हुन्छ र त्यसले गर्दाखेरि अब ऋणको ब्याजलाई चाहिँ बढीभन्दा बढी बढाउन सक्ने अवस्था हुँदैन र बचत भित्र्याउनको लागि चाहिँ हामीले बचतको ब्याज दर वृद्धि गरेर भए पनि बचत वृद्धि गर्नुपर्ने भएको हुनाले यसको स्प्रेड रेट जुन हुन्छ त्यो रेट चाहिँ यो अवस्थामा ज्यादै कम हुन्छ। त्यसले गर्दा सहकारी संस्थाको कतिपय सहकारी संस्थाहरूको त मुनाफा दरमा कमी होला तर कतिपय सहकारी संस्थाहरू चाहिँ घाटामा जाने अथवा मुनाफा दर चाहिँ ऋणात्मक हुने सम्भावना पनि बढी देखिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यो यसलाई चाहिँ सहकारी व्यवसायलाई सञ्चालन गर्नको लागि यो अवस्थामा हामीले के कुरालाई ध्यान दिनुपर्छ भन्ने बारेमा म अलिकति कुरा राखौँ। यो सदस्य व्यवस्थापन र सुरक्षामा पहिलो कुरो हामीले ध्यान दिनुपर्छ। यो अवस्थामा जब हाम्रो यो अवस्था आउँछ सहकारी संस्थामा भने हामीले सदस्य व्यवस्थापन र सुरक्षालाई ध्यान दिनुपर्छ, किनभने सहकारी संस्था भनेका सर्वस्व नै सदस्यहरू हुन्, उनीहरूको नै सुरक्षा रहेन भनेदेखि हामीले गाह्रो हुन्छ। त्यसकारण सदस्य व्यवस्थापन र सुरक्षामा हामीले ध्यान दिनुपर्छ। पहिलो कुरो सदस्यहरूलाई सेवा, र यो सेवा भन्नाले हामीले यो कोरोना भाइरस अथवा जनसचेतनाको कार्यक्रमको लागि हाम्रो सहकारी संस्थाका आफ्ना विभिन्न माध्यमबाट, चाहे त्यो फेसबुकबाट होस्, एसएमएसबाट होस्, वेबसाइटबाट होस्, हामीले सचेतनाको लागि प्रचार प्रसार गर्ने र सहकारी संस्थाहरूमा उच्च सतर्कताका साथ सेवाहरू प्रदान गर्ने कुरा, यसमा मैले धेरै डिल गरिराख्नु पर्दैन, सबैले बुझिहाल्नुहुन्छ। र समस्यामा परेका, अब खास गरी अहिले धेरै ठाउँमा यो लकडाउनको कारण के छ भने बन्दाबन्दीको अवस्थाले गर्दाखेरि कतिपय सहकारीका मेम्बरहरू खान नपाउने अवस्थामा छ। त्यो अवस्थामा आफ्नो सदस्यहरूको पहिचान गरेर हामीले केही न केही राहतहरू सदस्यहरूलाई चाहिँ खानको लागि बन्दोबस्तीका सामानहरूको चाहिँ निर्वाह गर्नुपर्दछ अथवा स्थानीय सरकारसँग नगरपालिका वडाहरूसँग चाहिँ समन्वय गर्ने कुरामा चाहिँ हाम्रो भूमिका अहम हुनुपर्दछ यो अवस्थामा। र हामीले अहिले प्रविधि मैत्री सेवामा चाहिँ विशेष गरी जोड दिनु। तर अब जो सहकारी संस्थाहरू प्रविधि मैत्री छैनन् ती सहकारी संस्थाहरूले अब प्रविधिको क्रमशः विकास गर्दै अब हामी त्यतातिर लाग्नु पर्दछ। यो हाम्रो सदस्य व्यवस्थापनको मध्ये सदस्यहरूलाई सेवाको बारेमा मैले कुरा गरेँ। दोस्रो कुरो हामीले अहिले गर्नुपर्ने कुरा के हो भने सदस्य बचतको विश्लेषण र भुक्तानीको तयारी। अब हाम्रो संस्थामा जति सदस्यहरू छन् ती सदस्यहरूले राखेको जुन बचत छ त्यो बचतको वस्तु तथा सेवा अनुसार अथवा नियमित बचत, ऐच्छिक बचत, आवधिक बचत के बचत छन् हाम्रा, त्यो अनुसार चाहिँ हाम्रो कुल बचत निक्षेपको अनुपातमा कति कुन प्रतिशत कति छ भन्ने कुरा चाहिँ हामीले त्यो एउटा विश्लेषण गर्नुपर्ने अवस्था आउँछ। र त्यो अवस्थामा चाहिँ हामीले तीनटा क्याटेगोरी छुट्याउनु पर्यो। एउटा अल्पकालीन भुक्तानी गर्नुपर्ने रकम कति छ, मध्यकालीन गर्नुपर्ने बचत कति छ र दीर्घकालीन बचत कति छ। त्यो कुरालाई चाहिँ हामीले हेक्का राखेर पहिलो विश्लेषण गर्ने काम गर्नु पर्यो, किनभने हामी बचत फिर्ताको लागि पूर्व तयारी अवस्थामा रहनुको लागि सबैभन्दा पहिला सदस्य बचत विश्लेषण र भुक्तानीको तयारी गर्न जरुरी छ। दोस्रो कुरो सदस्यहरूको आर्थिक अवस्थाको विश्लेषण भनेको सदस्यहरूको कुन सदस्यको कस्तो अवस्था हो। धेरै बचत रकम राख्ने सदस्यहरू सक्षम छन्, उनीहरूले बचत फिर्ता नगर्दा हुन्छ अथवा सीमित रकम फिर्ता गर्दा पनि हुन्छ भनेदेखि, अथवा ऋण तिर्न सक्षम जो सदस्यहरू छन् तिनलाई ऋण असुली गर्न आग्रह गर्ने। त्यसो गर्दाखेरि हामीले सदस्यहरूको क्याटेगोरी गरेर सक्षम सदस्यहरूलाई अहिले बचत नजिकिदिनुहोस् अथवा तिरिदिनुहोस् भन्ने प्रकारको हामीले सदस्यहरूको आर्थिक अवस्थाको विश्लेषण पनि गर्न जरुरी छ। र तेस्रो कुरा प्रविधिको उपयोग गरी वित्तीय साक्षरता अभियान सञ्चालन गर्ने। अब यो मितव्ययिताको कुरा अघि म्याडमले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ हामीले आफ्ना विभिन्न माध्यमहरूबाट अहिले मितव्ययिताको कक्षाहरू सञ्चालन गर्नुपर्ने सदस्यहरूलाई कसरी मितव्ययी बन्ने यो अवस्थामा भन्ने कुरा गर्न जरुरी छ। र अर्को कुरो
आत्मसम्मानयुक्त ऋण असुली अभ्यास गर्नु पर्यो। यो अवस्थामा चाहिँ ऋणको लागि हामीले धेरै मानसिक टसलहरू पनि दिनु हुँदैन। अझ बन्दाबन्दीको अवस्थामा त सदस्यहरूलाई चाहिँ आत्मसम्मानयुक्त ऋण असुली अभ्यास गर्नुपर्छ। उहाँहरूको समस्याहरू बुझ्न सक्नुपर्छ। हामीले त्यो कुराहरू हामीले गर्नु जरुरी छ। र अर्को कुरो, दोस्रो कुरो चाहिँ यो मैले सदस्य सेवासँग सम्बन्धित कुराहरू मैले राखेँ। तपाईँको 4-5 वटा कुराहरू राखेँ। सदस्य व्यवस्थापन र सुरक्षाको लागि हामीले अपनाउनु पर्ने विधि। र दोस्रो कुरो चाहिँ अब हामीले वित्तीय व्यवस्थापनमा जोड दिनु पर्यो। अहिले ठुलो सेयर पुँजी संस्थामा भित्रन सक्ने अवस्था छैन। त्यसैले सदस्यहरूलाई सानो आकारका सेयर पुँजी थप गर्ने रणनीति अवलम्बन गर्नुपर्छ। 500, 1000 त्यस्तो, जसले गर्दाखेरि सेयर पुँजी अलिकति बढाउँ। अर्को कुरो नियमित बचत। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नियमित बचतलाई चाहिँ हामीले आफ्नो सहकारी संस्थामा टोटल मेम्बरहरूको अवस्था के छ त्यसलाई चाहिँ अद्यावधिक गर्नु पर्यो। सम्पूर्ण सदस्यहरूलाई नियमित बचत प्रक्रियामा चाहिँ सामेल गराउनु पर्यो। र हाम्रो स्थिति के हुनु पर्यो भन्दाखेरि कुल बचतको कम्तीमा 35%, कुल बचतको कम्तीमा 35 र कुल सम्पत्तिको कम्तीमा 25% चाहिँ नियमित बचत पुर्याउन हामी सक्रिय हुनुपर्छ। किनभने यो दीर्घकालीन दायित्व भएको हुनाले नियमित बचतलाई हामीले जोड दिनु पर्यो। र तेस्रो कुरो, संस्थामा सेयर पुँजी, संस्थागत पुँजी र नियमित बचत, यो तीनटा कुनै पनि सहकारी संस्थाको के हो भने दीर्घकालीन दायित्व हो। यो कुरा एकदम सबै सहकारीका साथीहरूले बुझ्नुपर्ने कुरा। हामीले नियमित बचतलाई किन पहिलादेखि नै प्राथमिकताका साथ उठान गरेका हौँ, यसको महत्त्व यस बेला मात्रै खड्किएको छ। त्यसकारण सेयर पुँजी र संस्थागत पुँजी भनेर हामीले किन भनिरहेका थियौँ, अहिले आएको कुरा, अहिले यसको महत्त्व आयो। त्यसकारण सेयर पुँजी, संस्थागत पुँजी र नियमित बचत, यो तीनटा कुरा चाहिँ दीर्घकालीन दायित्व हो। यो दीर्घकालीन दायित्व कुनै पनि सहकारी संस्थामा गएर तपाईँहरूले विश्लेषण गर्नुहोस्। विश्लेषण गर्दा त्यो चाहिँ 40% भन्दा माथि र 50% सम्म हुन जरुरी छ। जुन सहकारी संस्थाहरूको यो तीनवटा दायित्वको अवस्था राम्रो छ, त्यो सहकारी संस्थाहरूलाई यो आर्थिक मन्दीले त्यत्रो ठुलो प्रभाव पार्दैन भन्ने मलाई लाग्छ। यो त्यसकारण यो व्यवस्थापनको लागि आफ्नो सहकारी संस्थाहरूमा सबैले ध्यान दिन जरुरी छ। र अब एक वा सोभन्दा बढी आवधिक वर्षका आवधिक बचत योजनाहरू चाहिँ यो अवस्थामा ल्याउनु पर्छ। र यो विपद सामना बचत अथवा नयाँ वस्तु तथा सेवाको विकास चाहिँ यो बचतको हामीले यो अवधिमा चाहिँ हामीले गर्नुपर्छ। र यसको लागि हामीले विभिन्न प्रकारका स्किमहरू दिएर पनि बचत भित्राउनु पर्छ। जस्तो विपद सामना बचतमा चाहिँ जसले बचत गर्छ उहाँहरूलाई कोरोनाको चाहिँ हाना गरिदिन्छौँ भन्ने लेभलबाट चाहिँ फेरि पनि प्रविधिले धोका दिएको अवस्था छ। उता केशव सरकोमा केही समस्या आयो। प्राविधिक रूपमा उता मिलाउन्जेल अलिकति हिजो अस्ति भएको छलफलले के कति फाइदा पुर्यायो यहाँ च्याट बक्समा केशव सरलाई बन्दाबन्दीको समयमा समेत निरन्तर प्रविधि मैत्री रूपमा तालिम तथा शिक्षाका कार्यक्रमको निमित्त धन्यवाद भनेर सन्दीप राज ढकाल सरले धन्यवाद दिनुभएको छ। यस्तै गरी सबैजनाले यहाँ च्याट बक्समा विभिन्न कुराहरू लेखेर यो कार्यक्रमको सराहना गरिराख्नु भएको छ। यसबाट चाहिँ अहिलेको अवस्थामा कसरी काम गर्ने भन्नको लागि सहज स्थिति निर्माण गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब यही क्रममा हामीले यसरी धेरैवटा कार्यक्रमहरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेको छ। अब हामी मकवानपुरेहरूले विशेष गरी राष्ट्रिय र जिल्ला स्तरको कार्यक्रमहरूमा सहभागी हुने अवसर प्राप्त गरिराखेका छौँ। यतिखेर चाहिँ हामीले आफ्नो समय पुरै दिएर कार्यक्रममा भाग लिइरहँदाखेरि अघि मैले त्यहाँ च्याट बक्समा पनि लेखेका थिएँ, हामीले कपी कलम लिएर सँगै बस्न सक्यौँ भनेदेखि त्यो सिकाइलाई चाहिँ अब एउटा सिक्यो फेरि 1 घन्टापछि अर्को क्लास भइरहेको हुन्छ। राजाराम सरले कलम पनि देखाइसक्नु भयो। त्यसै गरी सबैजनाले कलम लिनु भएको छ भन्ने र कपी लिनु भएको छ भन्ने अपेक्षा राखेका छौँ। सबैको विचारहरूलाई एकत्रित गरेर हाम्रो परिवेश अनुसार कसरी काम गर्न सकिन्छ भन्ने कुरामा हामी लाग्ने हो। सबै प्रशिक्षकहरूले भन्नुभएको हुबहु नहुन पनि सक्छ। आफ्नो आफ्नो परिवेश अनुसार फरक फरक
विषयलाई फरक फरक तरिकाले सम्बोधन गरेर सदस्यको आवश्यकतासम्म पुग्नुपर्ने पनि हुन सक्छ। अस्ति मैले प्रस्तुत गरेको 7 गतेको लकडाउनमा सदस्य साकोसँगको अन्तरङ्ग कार्यक्रम भित्र त्यो छलफल भइसके पछाडि अलिकति त्यो छलफलमा क्लोजिङको विषयमा केही कुराहरू चाहिँ राख्नु भएको भए हुन्थ्यो भन्ने जस्तो फिडब्याक पनि आएको कारणले गर्दाखेरि मैले क्लोजिङको विषयलाई पनि आधार मानेर केही एउटा लेख चाहिँ अनलाइन पत्रिकामा छपाएको छु। यहाँहरूले त्यो पनि अध्ययन गरेर काम गर्नको लागि केही सहयोगी हुन सक्छ भन्ने अपेक्षा लिएको छु। त्यो भित्र पनि कुनै हामीले व्यवहारिक रूपमा चाहिँ यो काम गर्न सक्दैनौँ, यो चाहिँ अलि अव्यवहारिक किसिमको लेखाइ भयो भन्ने लाग्छ भने यहाँहरूले त्यो पनि फिडब्याक दिन सक्नुहुन्छ। अरू अरू चिजलाई पनि यसै गरी समेटेर अगाडि बढाउन सक्छ। क्लोजिङको विषयमा मैले लेखमा के उल्लेख गरेको छु भने क्लोजिङ रणनीति हामीले तयार गर्नुपर्छ। अब असार आइसके पछाडि जस्तोसुकै महामारी आए पनि हामीले अडिट नगरिकन हुँदैन। हाम्रो वार्षिक गतिविधिहरू सञ्चालन गर्नुपर्छ। त्यसलाई कसरी गर्ने भन्ने रणनीति फरक हुन सक्छ, तर वार्षिक क्लोजिङहरू हामीले गर्नुपर्ने हुन्छ। त्यही हुनाले कसरी गर्न सकिन्छ आफ्नो आफ्नो तौर तरिकाबाट प्लान गर्ने र घरमै बसेर गर्न सकिने र प्रत्यक्ष सहकारीमा पुगेर मात्रै गर्न सकिने कामहरू के हो भनेर हामीले कामलाई तालिकीकरण विवरणहरू तयार गर्न सक्छौँ। त्यसरी कामको लिस्टिङ बनाउँदा यति काम चाहिँ म घरबाट गर्न सक्छु, यति काम चाहिँ अफिसै पुग्नुपर्छ र अफिसमा पुग्दा पनि यो कर्मचारी अनिवार्य त्यहाँ उपस्थित भएको हुनुपर्छ भन्ने खालको छ भने त्यसलाई हामीले बन्दाबन्दीको योजना भित्र पनि क्लोजिङको योजनाको विषयहरूलाई तयार गर्न सक्नुहुन्छ। र साथसाथै कोष तथा अन्य विषयमा नियामकहरूको निर्देशनको पालनाको लागि तयार रहने भनेर एउटा बुँदा लेखेको छु। त्यसमा चाहिँ काठमाडौँ लगायत नेपालको एउटा म्यानेजर्स क्लब छ। त्यो क्लबले गरेको कार्यक्रममा सहकारी ब्याङ्कको सिइओले राख्नु भएको क्लोजिङको सेसनमा चाहिँ भन्नुभएको थियो कि रेकमेन्ड गर्दाखेरि उहाँले भन्नुभएको थियो सहकारी विभागबाट यो कुन कोषहरूलाई कसरी गर्ने, यो महामारीको अवस्थामा सबै किसिमको कोषहरूको जरुरी नपर्ने हो कि त्यसको लागि एउटा निर्दिष्ट कुरा सहकारी विभागले जारी गरिदिनु पर्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। अब म यहाँनिर कहाँ पुगेको थिएँ भने कोष तथा अन्य विषयमा नियामकहरूको निर्देशनको पालनाको लागि तयार रहने भन्ने बुँदा एउटा लेखेको छु। त्यो बुँदामा चाहिँ के छ भने केही गरी यो अघि मैले भने जस्तो सहकारी विभागबाट फरक कोषहरू सम्बन्धमा चाहिँ यो कोषमा यति भनेर हामीले आफ्नो विनियममा लेखेको र सहकारी ऐन 2074 बमोजिम परिवर्तन भएर आएको कोषहरू अनुसार कामहरू गर्ने छौँ भने त्यसै गरी अभियानले अहिले महामारीको अवस्थामा चाहिँ यो कोषहरू मात्रै राख्न उपयुक्त हुन्छ। संस्था घाटामा गएको परिस्थितिमा संस्थाको विशेष कामको लागि मात्रै कोषहरूको व्यवस्था गर्ने भन्ने कुनै निर्देशन आयो भने त्यो चाहिँ आइसकेको भन्न खोजिएको होइन, आयो भने त्यसलाई पालना गर्नको लागि हामी तयार भएर रहने स्थितिमा वेब बेस्ड सफ्टवेयरहरूलाई मात्रै आफ्नो सफ्टवेयरको रूपमा अगाडि बढाउन र कुनै सफ्टवेयरले वेब बेस्डको सुविधा दिएको छैन भने त्यसमा सुविधा थप गरिदिन्छ भने थप गर्ने लगायतको कामहरू र कुनै कर्मचारीहरू यो आइटीमा साह्रै अल्छी लाग्ने पनि हुन्छ, कसैलाई अब त्यो आइडिया नभएर चलाउनै दिक्क लाग्ने पनि हुनसक्छ। त्यस्तो केही पनि नभइकन हामीले अब प्रविधि बिना अगाडि बढ्न सक्दैनौँ भनिसके पछाडि हामीले त्यसको सिक्ने खोज्ने कामहरू पनि गर्नुपर्छ भन्ने कुरा राखेको छु। र क्लाउडमा सफ्ट कपीको व्यवस्थापन गर्ने विधिहरू पनि अपनाउन सक्छौँ। हामीलाई राष्ट्रिय सहकारी बैङ्कले आजै पनि एउटा कसरी साइबर मा विभिन्न किसिमको समस्याहरू आउन सक्छ, त्यसमा हामीले के सावधानी अपनाउनुपर्छ भन्ने एउटा क्लास अघि भर्खरै भएको थियो। त्यो क्लासमा भनिएका साना कुराहरू जुन हामीले पेन ड्राइभको युजदेखि लिएर सानो कुनै सफ्टवेयर इन्स्टल गर्ने विषयहरूलाई समेत पनि त्यहाँनिर इङ्गित गरिराखेको थियो। त्यो गर्दाखेरि हामीले सबै साइबर सेक्युरिटीहरूलाई अपनाउँदै आफूले अवलम्बन गर्दै
अरूले त्यसै ह्याक गर्न सक्दैन। उनीहरूले ह्याक गर्नको लागि कुनै मेसेज पठायो, त्यो मेसेजलाई हामीले ओके भनिदियौँ भनेदेखि त्यसबाट चाहिँ हाम्रो कम्प्युटरको सिस्टमहरू, हाम्रो जिमेलको सिस्टमहरूलाई चाहिँ ह्याक गर्न सजिलो हुन्छ भन्ने कुराहरू छ। ती विषयहरूलाई पनि हामीले बिस्तारै सिक्दै गएर हाम्रो भाउचरको कुराहरू, बिलका कुराहरू, अरू चिजहरू पनि बिस्तारै अहिले यही क्लोजिङमा सकिन्छ भन्न खोजिएको होइन, अबका दिनहरूमा क्लाउडमा यसरी सफ्ट कपीहरूको व्यवस्थापन पनि गर्न सकिन्छ। अर्को चेक एन्ड ब्यालेन्सको विधिलाई स्थापित गर्न योजना तथा कार्यान्वयनहरू गर्ने भन्ने कुरा माथि पनि उल्लेख भएको थियो र प्रविधि मार्फत लेखा परीक्षकहरूसँग जोडिने पनि कुनै सम्भावना छ कि भनेर बरु हामीले लेखा परीक्षकहरूलाई पनि यसै गरी जुममा भेट्ने पनि योजना गर्दैछौँ बचत सङ्घले। यदि त्यसरी उहाँहरूले पनि कुनै अब सबै काम त जुमबाटै हुन्छ अथवा प्रविधिबाटै हुन्छ भन्ने छैन, तर हुन सक्ने कुराहरू चाहिँ के हो भन्ने कुराहरूको खोजी पनि हामी गर्न सक्छौँ भनेर हामीले यो क्लोजिङको तयारीको विषयमा यसरी केही कुराहरू यहाँ उल्लेख गरिएको छ। सुरक्षा उपायका कुराहरूमा जस्तै सदस्य बाहिरबाट आउँदै हात धुने पानी साबुनको व्यवस्था गर्ने, कर्मचारी पनि सेवामा भित्र आउँदाखेरि बाहिर लगाएर आएको कपडाको जुत्ताको प्रयोग नगर्ने, बाहिरको जुत्ता बाहिरै राख्ने, भित्रको लागि कर्मचारीहरूले छुट्टै जुत्ताको व्यवस्था गर्ने र बरु पिपी चाहिँ अहिले अब गर्मी भएकोले पनि धेरै प्रयोग गर्न एकदमै असम्भव जस्तो देखिएको अवस्था पनि छ। अहिले सबैलाई हेर्दाखेरि पनि एकदमै पसिना भएर अफिसहरूमा बसिरहनु भएको देखिन्छ। त्यो समयमा चाहिँ यो यहाँहरूले जुन एप्रोन जस्तो चिजहरू प्रयोग गरेर पुरै शरीर ढाकेर अफिसमा प्रयोग गरेको कपडा घरमा लाएर नजाने र जुन कपडाहरू अफिसमा प्रयोग आइसके पछाडि एप्रोन लगाउने र एप्रोन खोलेर अनि मात्रै घरमा जाने, जुत्ताहरूको प्रयोग पनि छुट्टै गर्ने, अनिवार्य हात धोइसकेपछि हात सुकाएर अनि यो सेनिटाइजरको प्रयोग गरेर मात्रै अफिसमा छिर्ने व्यवस्था मिलाउने, सकिन्छ सम्भव छ भने थर्मल गनको प्रयोग गरेर ज्वरो नापेर मात्रै सदस्यलाई भित्र छिराउने लगायतका कुराहरूमा अलि सहकारी संस्थाहरूले ध्यान दिनुपर्छ। होइन भने क्रमशः जोखिमहरू बढ्दै गरेको अवस्था छ। त्यो जोखिमले गर्दा सहकारी संस्थाको सेवा प्रवाह गरिराख्दाखेरि पनि यो अप्ठ्यारो अवस्था अथवा अरूलाई जोखिम हुने अवस्था सिर्जना हुन सक्छ। त्यसमा पनि सहकारी संस्थाले ध्यान दिनुपर्छ भन्ने कुरा राखिएको छ र त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने पनि हुन्छ। अहिले हामीलाई नलाग्दाखेरि खासै त्यसको महत्त्व हामीले बुझिरहेका छैनौँ। लागिसके पछाडि चाहिँ त्यसले धेरै विकराल स्वरूप लिन सक्छ। त्यो हुनाले सुरक्षा उपायहरू चाहिँ हामीले अपनाइराख्नु पर्छ। अब केशव सर पनि आइसक्नु भएको छ, उहाँलाई प्रस्तुति कन्टिन्यू गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भन्दै थिएँ यो अवस्थामा विपद सामना बचत तथा नयाँ वस्तु तथा सेवाहरूको विकास गर्ने र यसमा चाहिँ खास गरी विभिन्न प्रकारका चाहिँ स्किमहरू सहित हामीले अब बचतका प्रडक्टहरू गर्ने र बचतको बजारीकरण गर्नको लागि नयाँ रणनीति अख्तियार गर्नुपर्ने भन्ने कुरा मैले राखेँ। र अर्को कुरो अब जुन हाम्रो फिर्ता गर्नुपर्ने बचतै बढी यदि कुनै सहकारी संस्थामा त्यो देखिन्छ भनेदेखि त्यस्तो अवस्थामा मात्रै हामीले बचतको फिर्ताको समय सीमा तोक्न सक्छौँ अथवा यति एकपटकमा यतिसम्म रकम फिर्ता गर्न सक्ने भन्ने कुराको हामी गर्न सक्छौँ। अब बचत फिर्ता गर्ने अथवा हाम्रो अल्पकालीन बचत चाहिँ बढी मात्रामा छ भने र अब बचत फिर्ता हुन्छ भन्ने संस्थालाई अनुभूति भयो भने त्योभन्दा अगाडि नै हामीले बाह्य ऋणको लागि पूर्व तयारी रहने, चाहे त्यो अब जिल्ला सङ्घहरूसँग, नेप्सकोनसँग, राष्ट्रिय सहकारी ब्याङ्कसँग हामीले गर्ने हो। त्यसको लागि चाहिँ पूर्व तयारी अवस्थामा चाहिँ बाह्य ऋणको लागि चाहिँ लिनुपर्ने अवस्था देखिन्छ। किनभने अब यो बेलामा तरलताको व्यवस्थापन गर्दाखेरि कुल सम्पत्तिको कम्तीमा पनि 25% र कुल बचतको 30% तरलता कायम गरी राख्नुपर्ने अवस्था छ।
अब जहाँसम्म ऋण लगानीको कुरा छ, यो अवस्थामा हामीले अस्ति अर्थ मन्त्रालयले अथवा नेपाल राष्ट्र ब्याङ्कबाट एउटा अर्थ मन्त्रालयले एउटा राष्ट्र ब्याङ्कलाई चाहिँ एउटा पत्र पठाएको थियो। त्यसमा पनि यो लङ टर्म का ऋणहरूलाई चाहिँ हामीले अब लगानी गर्नु हुँदैन। त्यस्तै अब अनुत्पादक क्षेत्रमा चाहिँ यो अवस्थामा चाहिँ लगानी गर्नु हुँदैन भनेर उसले खास गरी शीघ्र उत्पादन क्षेत्र भनेर तोकेको छ र हामीले चाहिँ शीघ्र उत्पादन क्षेत्र अथवा कृषि क्षेत्रमा चाहिँ ऋण लगानीलाई चाहिँ यो अवस्थामा हामीले बढी भन्दा प्रोत्साहन गर्नुपर्छ र अल्पकालीन ऋणहरूलाई चाहिँ बढी जोड दिनुपर्ने अवस्था छ। यो अवस्थामा धेरै लामो समयसम्मको लागि ऋण दिन सक्ने अवस्था सहकारी संस्थाहरूमा रहेको हुँदैन। र अब वित्तीय व्यवस्थापनको पाटोलाई अर्को हेर्दाखेरि अहिले कुल सम्पत्तिको अनुपातमा 70% भन्दा बढी ऋण लगानी गर्न सक्ने अवस्था देखिँदैन। त्यो कुरालाई पनि मध्यनजर राख्नु पर्यो, किनभने हाम्रो 4-5% नकमाउने सम्पत्तिको स्तर रहन्छ भनेदेखि तरल हामीले 20-25% चाहिँ राख्नुपर्ने अवस्था हुँदाखेरि 70% सम्म चाहिँ ऋण लगानी गर्न सक्ने अवस्था छ। र एउटा सदस्यलाई सबैभन्दा बढी ऋण लगानी गर्ने कुरा चाहिँ कति गर्न सकिएला भन्दाखेरि अहिले चाहिँ हिजोसम्म हामीले प्राथमिक पुँजी कोषको 5% भनेका थियौँ भने अब संस्थाहरूले आफ्नो अवस्था हेरेर 7% अथवा 5% बनाउनुपर्छ ऋण लगानीको क्षेत्रमा। र अब यो जुन लकडाउनको समय छ, यो लकडाउनको समयको जुन सामा तथा ब्याज बुझाउनु पर्ने अवस्था छ भने पक्कै पनि अहिले धेरै सहकारी संस्थाहरूमा यो बुझाइरहेको अवस्था छैन। बरु यो लकडाउनको पिरियडमा संस्थाहरूमा बचत वृद्धि चाहिँ देखिएको छ, तर के अरे ऋण चाहिँ समयमा तिर्ने अवस्था देखिएको छैन। त्यसैले सामा तथा ब्याज चाहिँ बुझाउनु पर्ने जुन सदस्यहरूले बुझाउनु पर्ने छ त्यो चाहिँ एउटा लकडाउनको पिरियड सम्मलाई चाहिँ हामीले धैर्य धारण गरिदिनुपर्छ कि अथवा लकडाउन खुलेको 1 महिनासम्म अवधि थप गर्ने कि गर्नुपर्छ। र यो अवस्थामा चाहिँ हामीले यो अवधिभित्रै ऋण तिर्नको लागि पनि स्ट्राटेजी अपनाउनु पर्छ। त्यो अवस्थामा ब्याज दरमा छुट दिने हो कि अथवा पाकेको ब्याजमा चाहिँ हामीले छुट दिने हो कि पाकेको ब्याजमा 10% छुट अथवा ब्याज दरमा 1% सम्म छुट दिने हो कि हर्जना छुट दिने हो कि र यो अवस्थामा चाहिँ यदि हामीले ऋण लगानी गर्नु पर्दाखेरि सेवा शुल्कमा छुट दिने हो कि जस्ता सदस्य लाभका कार्यक्रमहरू चाहिँ हामीले ऋणसँग सम्बन्धित गर्नुपर्छ। र अब आवश्यकता अनुसार हिजो हामीले चाहिँ लामो समयसम्मको लागि ऋण लगानी गरिरहेका छौँ भनेदेखि र त्यो चाहिँ एउटा मासिक किस्तामा ऋण लगानी गरिरहेका छौँ, त्रैमासिक किस्तामा ऋण लगानी गरिरहेका छौँ भने त्यो चाहिँ ऋणको किस्ता तथा भुक्तानी तालिकामा चाहिँ पुनरावलोकन गर्नुपर्ने हो कि त्यो चाहिँ फेरि सदस्यसँग बसेर हामीले त्यो भुक्तानी तालिकामा चाहिँ पुनरावलोकन गर्ने दिशातिर पनि हामी लाग्नुपर्छ। र अब यो अवस्थामा निश्चित पनि भाका ऋण बढी त हुन्छ नै, तर भाका ऋण बढी हुन्छ भनेर हामीले अब ऋण सुरक्षण व्यवस्था कोषको व्यवस्था गर्न सक्ने अवस्था अहिले रहँदैन। र अर्थ मन्त्रालयले पनि अस्ति जारी गरेको नेपाल राष्ट्र ब्याङ्क मार्फत जारी गरेको चाहिँ कुरामा चाहिँ यो अहिले ऋण सुरक्षण जुन व्यवस्था छ त्यसको लागि चाहिँ स्थगित गर्ने कुरा ल्याएको छ। त्यसकारण हामी सहकारी संस्थाहरूले पनि स्थगित गर्नुपर्ने अवस्था देखिन्छ। र यो अवस्थामा हामीले जुन पूर्वाधार विकासको लागि कुनै सहकारी संस्थाहरूले बजेट छुट्याएको होला, भवन बनाउने, घर बनाउने अथवा भौतिक सम्पत्ति खरिद गर्ने छ भनेदेखि त्यस्ता योजनाहरूलाई चाहिँ यस अवधिमा चाहिँ हामीले स्थगित गर्नुपर्ने अवस्था छ। किनभने त्यहाँ पुँजीको ठुलो के अरे लगानी हुने सम्भावना हुन्छ र त्यो अवस्थामा चाहिँ एक संस्था सञ्चालन गर्न गाह्रो पर्ने अवस्था आउँछ। र अब आय विवरणको कुरोलाई हेर्दाखेरि, त्यो वित्तीय व्यवस्थापनलाई हेर्दाखेरि अब हामीले नियमित र आन्तरिक कार्यक्रमहरूलाई स्थगित गर्नु पर्यो। भनेको हामीले जुन हाम्रो योजनाभित्र यो काम गर्ने, यो काम गर्ने, यो काम गर्ने विभिन्न कार्यक्रमिक खर्चहरू हामीले छुट्याएको हुन सक्छ। ती कार्यक्रमिक खर्चहरूलाई चाहिँ घटाउनु पर्यो, किनभने सञ्चालन खर्चलाई नियन्त्रण गर्नुपर्ने छ। हामीले कर्मचारीको तलब अहिले नै घटाउन सक्ने होइन। त्यसकारण अब अरू बाँकी कुराहरू चाहिँ हामीले कटौती गर्नुपर्ने अवस्था छ, घटाउनु पर्ने अवस्था छ। यदि कुनै सहकारी संस्थाहरूले कर्मचारी राखेर भर्ना प्रक्रियाहरू अथवा पद सिर्जना गर्ने योजनामा उसको प्लानिङमा छ भने पनि उसले भर्ना प्रक्रिया अहिले स्थगित गर्नुपर्छ। किनभने धेरै उद्योग धन्दा
कल कारखानाहरूले अब श्रम कटौती गरिरहेको अवस्थामा हामीले चाहिँ नयाँ कर्मचारीहरू थप गऱ्यौँ भने संस्था झन् घाटामा जान्छ। त्यो कुरालाई चाहिँ हामीले हेर्नु पर्यो र हामीसँग भएका बजार खर्च अथवा सुशासन सम्बन्धी खर्च अब यो अवस्थामा चाहिँ कर्मचारीको सेवा सुविधाहरू वृद्धि गर्नलाई पनि संस्थालाई कठिनाइ पर्छ। त्यसलाई पनि हामीले अहिलेलाई नियन्त्रणमै राख्नु पर्यो र फरकता दरको जहाँसम्म कुरा छ, हिजो हामीले कानुनले बढीमा 6% भने पनि अहिले बचतको ब्याज वृद्धि गर्नुपर्ने अवस्था हुनसक्छ। ऋण ब्याजलाई चाहिँ स्थिर राख्नुपर्ने सक्ने अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने भयो भने स्प्रेड रेटलाई न्यूनतम कायम गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ यस अवस्थामा। र ऋण सुरक्षण खर्चलाई पनि स्थगित गर्ने